सो अब चाहिँ हामी लुपको बारेमा डिस्कस गर्दैछौँ जाभामा। सो बेसिकल्ली लुप चाहिँ किन युज गरिन्छ भन्दाखेरि यसले चाहिँ कुनै पनि ब्लकलाई चाहिँ भनौँ न एउटा स्पेसिफाइड कन्डिसन मिट नगरुन्जेलसम्म चाहिँ त्यो एक्जिक्युट हुन्छ होइन। अहिले यसले गर्दा के हुन्छ भन्दाखेरि अब उसले हामीले भनौँ न यसले त्यो रिडन्डेन्सी अथवा चाहिँ भनौँ न कोड यो लुप भनेको चाहिँ यो त्यो जुन रिपिटेटिभ कुरा छ नि त्यो कुरा हटाउनलाई गएर राख्ने कुरा हो भनेको। सानो कोड ब्लकले पनि के भयो रिपिटेटिभ कुराहरू चाहिँ हटाइदिने भयो। यसलाई अझ ब्रोडर रूपमा चाहिँ फङ्सनले अझ त्यसलाई रिड्युस गरेर काम गर्छ भने लुपले केही हदसम्म त्यो काम गर्छ। अनि त्यसपछि अब यसले भनौँ न एउटा त टाइम सेभ गर्ने भइहाल्यो अभियसली। अनि नेक्स्ट चिज भनेको चाहिँ यसले के गर्छ भनेदेखि यसले इररहरू रिड्युस गर्ने भयो भनौँ न। त्यो कन्डिसनभित्र गइसकेपछि भनौँ न एउटा कन्डिसन मिट गइसकेपछि त्यो कन्डिसनभित्रको मात्र के इररहरू छ भने हामीले त्यो चेक गर्न सक्ने भयौँ। अनि त्यसपछि अर्को भनेको यसले चाहिँ रिडेबिलिटी एउटा कोडको रिडेबिलिटीलाई चाहिँ इजी बनाउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी के हुन्छ लुप युज गर्छौँ। अब लुपहरू के छ भन्दाखेरि वाइल लुप छ, फर लुप छ होइन। यसरी चाहिँ फर इच लुप पनि छ। यसरी चाहिँ भनौँ न लुपहरू चाहिँ डिफ्रेन्ट खालको छ। अब आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ वाइल लुप डिस्कस गर्छौँ। वाइल लुप चाहिँ कस्तो भन्दाखेरि एउटा कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ। वाइल लुप भनेको वाइल भयो होइन। अब यहाँ चाहिँ हामी कन्डिसन पास गर्छौँ, एउटा कन्डिसन पास गर्छौँ। अब डिआई स्पेलिङ कस्तो भएको है कन्डिसन एउटा कन्डिसन भयो। अब यहाँनिर चाहिँ के हुन्छ भने एउटा कोड ब्लक हुन्छ होइन। अनि कोड ब्लक चाहिँ यो एक्जिक्युटेबल कोड ब्लक भनौँ न एक्जिक्युटिभ हामीले जुन चाहिँ भनौँ न एउटा कोड ब्लक चाहिँ एक्जिक्युट गर्नु भने त्यो चाहिँ यो वाइल यो ब्लकभित्र हुन्छ। अनि यो चाहिँ कन्डिसन हो। अब यसलाई मिट गरिसकेपछि मिट गरुन्जेल चाहिँ यो के हुन्छ यो लुप चलिरहन्छ है त। एउटा इक्जाम्पल हेरौँ। अब वाइलको पनि डिफ्रेन्ट टाइप होला। सरी यसलाई गर्नु न के कन्ट्रोल सिफ्ट यो चाहिँ जस्तो लाग्यो। ल ठिक छ यो भिएस कोड र इक्लिप्समा झुके गर्छ है। अब वाइल एउटा राखौँ होइन। के गरौँ भन्दाखेरि यसलाई चाहिँ एउटा उ गरौँ जस्तो आई भन्ने एउटा राखौँ। आईलाई इनिसिएट गरौँ माथि। के गरौँ भन्दाखेरि इन्ट आई इक्वल्स टु 0बाट सुरु गरिदिउँ होइन। वाइल आई इज लेस देन इक्वल्स टु 10 गरिदिउँ। अनि यसलाई के गरौँ यसको ब्लकभित्र पसेको ब्लकभित्र छिरेपछि के गरौँ सिस आउट गरौँ कन्ट्रोल स्पेस गरेपछि अब यहाँनिर के गरौँ भन्दाखेरि यसलाई आईलाई प्रिन्ट गरौँ है त। आईलाई प्रिन्ट गरेर अब यहाँसम्म गरेपछि के भन्दाखेरि यो चाहिँ के भन्नु कोड ब्लक एक्जिक्युट हुने भयो। अब तर के गर्नु पऱ्यो भन्दाखेरि यसलाई यो कन्डिसनलाई केही चेन्ज गर्नु पऱ्यो। किन भन्दाखेरि यो कन्डिसन त सधैँ मिट होइन। आई इक्वल्स टु 0 इज अलवेज लेस देन 10 हो। एउटा चाहिँ कहिले ब्रेक हुन्न भनेपछि यसलाई बढाउँ होइन। बढाउँदै लैजाउँ। बढाउँदै लैसकेपछि अब 10 भन्दा बढी भइसकेपछि के भन्नु ब्रेक हुनु पऱ्यो यो लुप है। अब यसलाई रन गरौँ। ओके 0 देखि 9सम्म के भयो। अब 9 इज लेस देन 10 हो। त्यही भएर 9सम्म प्रिन्ट भयो। तर के हो भन्दाखेरि 10 इज लेस देन 10 होइन भनेपछि के भयो ब्रेक भयो त्यो लुप। यसरी चाहिँ वाइल कन्डिसन युज हुन्छ। अब वाइल लुपको अर्को भनेको चाहिँ डु वाइल लुप छ। त्योभन्दा जानुभन्दा अगाडि चाहिँ हामीले यो चाहिँ भनौँ न यो कन्डिसन यो अब इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट भनौँ न यो अपरेटर चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो अपरेटर यो भनौँ न यो इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट गर्न चाहिँ छुटाउनु हुन्न। भनेको मतलब कन्डिसनलाई चेन्ज गर्न चाहिँ छुटाउनु हुन्न। किन भन्दा कन्डिसन त अपडेट हुनु पऱ्यो एकपल्ट लुप एक्जिक्युट भइसकेपछि। त्यो अनि त्यो हुँदाखेरि बल्ल हामीले चाहिँ गर्न पाउँछ। अब भनौँ न यो डिफ्रेन्ट सिनारीमा त्यो कुराहरू आइहाल्छ। अब डु वाइल लुप हेरौँ। अब डु वाइल लुप भनेको कस्तो लुप हो भन्दाखेरि एउटा भेरिएन्ट हो वाइल लुपको। अनि के हुन्छ भन्दाखेरि यो चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि कोड ब्लक चाहिँ के गरिदिन्छ भनेदेखि त्यो कन्डिसन चेक नगरिकन एकपल्ट चाहिँ भनौँ न एकपल्ट चाहिँ त्यसले के हुन्छ कोड ब्लक एक्जिक्युट हुन्छ। अनि बल्ल चाहिँ के अनि बल्ल चाहिँ कन्डिसन चेक हुन्छ। अनि सेकेन्डचोटिबाट चाहिँ भनौँ न कन्डिसन अनुसार चाहिँ काम हुन्छ। तर फर्स्टचोटिमा चाहिँ त्यो हुँदैन। अब यसको सिन्ट्याक्स हेर्ने हो भने कस्तो छ भने यसलाई चाहिँ अनकमेन्ट गरौँ। यसलाई अनकमेन्ट गर्ने भन्दा नि अर्को कन्डिसन लेखौँ है त। यहाँनिर भन्छ डु हुन्छ होइन। डुभित्र चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर यो चाहिँ एक्जिक्युटेबल कोड हुन्छ है त। कोड ब्लक टु बी एक्सिस युटिलिटी भन्ने भयो होइन।
त्यसपछि गएर चाहिँ अर्को के हुन्छ, यो डुको ब्लक सकिसकेपछि वाइल हुन्छ। वाइलले चाहिँ के गर्छ भन्दाखेरि कन्डिसन चेक गर्छ। यसले कन्डिसन के गर्छ, कन्डिसन चेक गर्छ। अब यहाँ के भइदियो भन्दाखेरि यहाँनिर त कन्डिसन चेक गरेपछि बल्ल कोड ब्लक एक्जिक्युट भएको थियो, तर यहाँ चाहिँ के हो, कन्डिसन चेक गर्नुभन्दा अगाडि नै के भइदियो भन्दाखेरि यसले चाहिँ कोड ब्लक एक्जिक्युट भइदियो है। यस्तो हुन्छ यसको सिन्ट्याक्स चाहिँ। अब यसलाई चाहिँ एउटा इक्जाम्पल हो, यो कस्तो, यसलाई मल्टिलाइन कमान्डमा कन्ट्रोल सिफ्ट अनि त्यसपछि यो ब्याक फरवर्ड स्ल्यास हाल्नु पऱ्यो है। अब एउटा के गर्नु पऱ्यो भने इक्जाम्पल हेरौँ। इक्जाम्पलमा के गरौँ भन्दाखेरि अहिले यसलाई चाहिँ यो कन्डिसनलाई हटाइदिउँ, यहाँनिर के गरौँ डु गरौँ होइन, यही कोडलाई डु गरौँ। तर यस्तो गर्दा भन्दा नि यस्तो गरौँ न, यसलाई एक्जिक्युट गरेर राखौँ, यसलाई कन्ट्रोल सिफ्ट गरौँ, तलपट्टि यसलाई कन्ट्रोल भी गरौँ, यसलाई चाहिँ कमेन्ट गर्नु त्यसले कम्पेयर गर्नु सजिलो हुन्छ नि त। यस्तो गरौँ है। अब यहाँनिर के गरिदिउँ भन्दा यो कन्डिसनलाई हटाइदिउँ, अहिले हटाइदिउँ, डु के गरौँ आई प्रिन्ट गरौँ, अनि त्यसपछि के गरौँ बढाइदिउँ। अब कहिलेसम्म भन्दाखेरि वाइल कहिलेसम्म छ हाम्रो कन्डिसन, आई इज के छ लेस देन 10 भन्ने छ होइन। यहाँसम्म चाहिँ हामी यो ब्लक चलाऊँ है त। यो गरेर यसलाई एक्जिक्युट गरेर हेरौँ, एक्जिक्युट गरी हेर्दाखेरि के भयो 9सम्म प्रिन्ट भयो। अब भनौँ न आइज जस्तो आइज लेस देन 0 गरेर हेरौँ है त यहाँनिर। अब यसले एकपल्ट एक्जिक्युट गर्छ कि गर्दैन भनेर हेर्नको लागि यसलाई के गरौँ एक्जिक्युट गरौँ, के भयो 0 प्रिन्ट भयो। अब यही कुरा माथिको उसमा यो डिफ्रेन्स हेर्दाखेरि चाहिँ एकपल्ट एक्जिक्युट हुन्छ कि हुँदैन भनेर हेर्दाखेरि चाहिँ यसरी यो चेक गरेको है। अब यसमा चाहिँ यसलाई अनकमेन्ट गरौँ, अनकमेन्ट त हुँदैन थियो, अनकमेन्टको लागि त यही त हो त हौ, के भयो ल ठिक छ। यसलाई हटाइदिउँ, मैले म्यानुअली नै हटाइदिउँ, अनकमेन्ट गर्ने 3 जस्तो लाग्थ्यो। अब वाइल यो छ होइन। अब यसलाई के गरौँ 0 बनाइदिउँ है त, 0 बनाइदिउँ, यसलाई एक्जिक्युट गरौँ है त, एक्जिक्युट गरौँ। के रिलन्च भने है त, यसलाई फेरि गरौँ रन एज गरौँ, जाभा एप्लिकेसन गरौँ होइन। के भयो यसलाई 1सम्म राख्यौँ है त, 1सम्म राख्यो भनेपछि यो उनै के भयो रनै भएन, लुपभित्र छिरेन, यसले 0 प्रिन्ट गर्यो होइन। अब के भयो भन्दाखेरि अब यहाँनिर यो कोड यो भित्र नगरिसकेपछि त्यो भनौँ न हाम्रो कन्सोल त आउनु भएन। हामीले कन्सोल यहाँनिर गरेछ भनेपछि यसको गर्दा के भयो कन्सोल आयो भनौँ न। वाइल 0 इज लेस देन 0 भनेर कन्डिसन त यो एक्जिक्युट भएपछि बल्ल चेक गरेछ, त्यहाँ हाम्रो ब्रेक भयो। तर यसमा चाहिँ के भन्दाखेरि अगाडि नै कन्डिसन चेक भयो, त्यही भएर चाहिँ हाम्रो कन्सोलभित्र किन छिरेन भन्दाखेरि कन्सोलभित्र नछिर्नुको रिजन भनेको के हो त भन्दाखेरि हामीले कन्सोल त यो कन्डिसनभित्र यो एक्जिक्युटेबल कोडभित्र छ होइन, त्यो भएर चाहिँ छिरेन। जस्तो यसलाई 5 हालेर हेर्ने हो भने कन्सोल खोल्नुपर्छ, कन्सोल खोल्यो 4सम्म प्रिन्ट भयो भनेपछि कुरा के रहेछ भन्दाखेरि यो चाहिँ डुवाइल लुप भनेको चाहिँ यसको भेरिएन्ट रहेछ, वाइल लुपको भेरिएन्ट रहेछ। र त्यो चाहिँ भनौँ न कन्डिसन चेक नगरिकन कन्डिसन फल्स भए पनि एकपल्ट चाहिँ त्यो के हुन्छ कोड ब्लक एक्जिक्युट गर्नुपर्छ। यदि त्यस्तो खालको सिचुएसन छ भने डुवाइल लुप युज गर्ने, होइन भने वाइल लुप युज गर्ने। सो वाइल लुप र डुवाइल लुप चाहिँ यति नै हो है।